संपूर्ण नमस्कार, म डाक्टर कोपिला अधिकारी, जिला आयुर्वेद स्वास्थ्य केन्द्र रत्नगर चितवन। आज हामी विश्व स्तनपान सप्ताह को अवसर में सानो कार्यक्रम गर्दैछौं। त्यसको अवसर में प्रत्येक वर्ष अगस्त 1 देखि अगस्त 7 सम्मलाई चाहिँ विश्व स्तनपान सप्ताह मनाइन्छ। नेपाली गति अनुसार श्रावण 16 देखि श्रावण 22 सम्म यो वर्ष विश्व स्तनपान सप्ताह परेको छ। यसको मुख्य उद्देश्य जसरी यहाँले प्रश्न गर्नुभयो किन मनाइन्छ, धेरै कुराहरु छन्। हामी सबैलाई थाहा छ आमाको दूध बच्चाको लागि अमृत समान हो। बच्चाले जन्मिने बित्तिकै पहिलो पटक स्वाद ग्रहण गर्ने अथवा खाने कुरा भनेकै आमाको दूध हो है। त्यसले चाहिँ बच्चालाई जीवन दिन्छ, प्राण दिन्छ र त्यसको महत्त्व त हामी सबैलाई थाहा छ। हामी सबैजना आमाको दूध खाएर हुर्के बढेका हौँ र हाम्रा सन्ततिहरूले पनि आमाको दूध खाएर नै हुर्किन्छ। र यसलाई किन सप्ताहको रूपमा मनाउनु पर्यो भन्दा सबैजनालाई आमाको दूध राम्रो हो भन्ने कुरा जानकारी नहुन पनि सक्छ। आजकल आधुनिक समयमा विभिन्न कुराहरू हुन्छन्। बच्चाको दूध खुवाउँदा आमाको स्वास्थ्य कमजोर हुन्छ अथवा सुन्दरतामा केही समस्या आउँछ भन्ने जस्ता कुराले गर्दा, अथवा स्वास्थ्यमै पनि विभिन्न समयमा विभिन्न किसिमका कुराहरू आइरहेको छन्। एकताका समय थियो बच्चाहरूलाई सप्लिमेन्ट्रीहरू खुवाउनु आमाको दुधभन्दा त्यो राम्रो हुन्छ भन्ने खालका अभियानहरू पनि चलेका थिए। तर अहिले आएर विश्व स्वास्थ्य सङ्गठनले आमाको दुध नै सबैभन्दा उत्तम हो भन्ने कुरा पत्ता लगाइसकेपछि, वास्तवमा पहिलेदेखि नै थियो तर कति कुरा चाहिँ अगेन रिसर्च भन्छ नि, पुनः पुनः अनुसन्धान भएर पनि ती कुराहरू आउँदाखेरिमा त्यसलाई विशेष फोकस गरेर मनाइन थालिएको। र अहिले चाहिँ हामी के भन्छौँ, जुन यो नारा यहाँले हेरिरहनु भएको छ, स्टेप अप ब्रेस्ट फिडिङ एजुकेट एन्ड सपोर्ट है। मुख्य चाहिँ एजुकेट एन्ड सपोर्ट, शिक्षा दिनु र आमालाई दुध खुवाउनलाई सहयोग गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अहिलेको आधुनिक समयमा सबै आमाहरू चाहिँ बच्चा जन्माएर घरमै 6 महिनासम्म बस्नुहुन्छ भन्ने छैन। बाटोमा हिँड्दा हिँड्दै पनि दुध खुवाउनु पर्न सक्छ, कार्यालयमा दुध खुवाउनु पर्न सक्छ, अथवा कहीँ सेवा लिन जाँदा दुध खुवाउनु पर्न सक्छ। त्यसैले यो स्तनपान सप्ताहले चाहिँ के कुरालाई पनि जोड दिन्छ भने, प्रत्येक कार्यालयमा एउटा सानो भए पनि स्तनपान कक्ष हुनुपर्छ होइन। विद्यालयमा होस् अथवा सार्वजनिक स्थलमै पनि, जस्तो पार्कमा बच्चालाई डुलाउन लिएर जान्छ, त्यहाँ दुध खुवाउने ठाउँ छैन भने उसले बोतलबाट दुध खुवाइरहेको देखिन्छ। किन भन्दा आमा पनि छ बच्चा पनि छ, तर दुध खुवाउनु अप्ठ्यारो भयो। सार्वजनिक स्थलमा दुध निकालेर खुवाउन गाह्रो भएको हुनाले पार्कमा बोतलको दुध खुवाइरहेको देखिन्छ। त्यस्तो ठाउँमा एउटा सानो स्तनपान कक्ष राख्यौँ भने त आमाले बच्चालाई दुध खुवाउन सहज हुन्छ। ती कुराहरूलाई पनि अवेर गर्नको लागि यो सप्ताह राखिएको हो है। न कि दुध खुवाउनु पर्छ भनेर सबैलाई थाहा छ, तर त्यसका व्यवस्थापनका पक्षहरू पनि छन्। र एजुकेट एन्ड सपोर्ट जुन कुरा छ, आमाको स्वास्थ्य सबल भयो, आमा शारीरिक मानसिक रूपमा चाहिँ स्वस्थ भयो भने मात्रै दुध आउने चाहिँ एउटा राम्रो पुग्ने गरी दुध आउँछ। अहिलेको अवस्थामा धेरै कामकाजी महिलाहरूलाई तनावको कारणले पनि दुध कम आइरहेको छ। त्यसको व्यवस्थापन समाजले, परिवारले, राज्यले गर्नुपर्छ। यिनै कुराहरूलाई मध्यनजर राखेर चाहिँ अहिलेको यो विश्व स्तनपान सप्ताहको नारा चाहिँ स्तनपानलाई बढाउन, जनचेतना अभिवृद्धि गर्न सहयोग गरौँ भन्ने छ। यही उद्देश्यले नै विश्व स्तनपान सप्ताह मनाउन थालिएको। र विशेष गरी आयुर्वेदमा हामीले चाहिँ 12 महिना, यो एक हप्ता मात्र होइन, 12 महिना हामीले चाहिँ स्तनपाई आमालाई 6 महिनासम्मका सुत्केरीलाई चाहिँ दुग्धवर्धक आयुर्वेद औषधि वितरण गर्ने गरेका छौँ। सो कार्यक्रममा हामीले प्राय रत्नगर र वरिपरिका क्षेत्रहरूमा चाहिँ प्रत्येक खोप केन्द्रमा गएर हामीले यो कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। र आज यहाँ हाम्रो रत्नगर वडा नम्बर 1 लामो समयदेखि खोप केन्द्र पनि बन्द भइरहेको र आज पुनः सञ्चालन भएको एउटा सो अवसरमा पनि हामीले यो स्तनपान सप्ताह मनाउन पाउँदा हामी पनि असाध्यै खुसी छौँ। र आगामी दिनमा पनि हाम्रो यो सहकार्य चाहिँ निरन्तर नै रहनेछ। सम्पूर्ण आमाहरूलाई चाहिँ स्तनपान नियमित गराउँ। यसले आमालाई हुने फाइदा भनेको, जुन सुत्केरी अवस्थामा हुने मोटोपन हुन्छ त्यसलाई घटाउन पनि मद्दत गर्छ, वेट रिड्युस गर्न पनि ब्रेस्ट फिडिङले मद्दत गर्छ, आमालाई डायबिटिज अथवा हाइपरटेन्सन हुनबाट पनि बचाउन सक्छ, पाठेघर चाहिँ आफ्नो प्राकृतिक अवस्थामा छिटै फर्किनलाई पनि स्तनपानले मद्दत गर्छ, यसरी आमाको तनाव व्यवस्थापनमा पनि मद्दत गर्छ। जुन आमाले बच्चालाई दुध खुवाउँदा प्राप्त हुने जुन आनन्द छ त्यो अन्य कुनै कामबाट प्राप्त हुँदैन। त्यसले गर्दा आमा र बच्चा दुवैको स्वास्थ्यलाई सबल राख्न चाहिँ असाध्यै महत्त्वपूर्ण छ। बच्चालाई रोगसँग लड्ने क्षमता बढाउँछ, बच्चाको सामान्य तौल वृद्धिमा सहयोग गर्छ, बच्चामा हुनसक्ने जस्तो ब्रेस्ट बोतल फिडिङबाट हुने डायरियाहरू होइन, जुन सङ्क्रमण भएर डायरिया हुने सम्भावनाहरूलाई न्यूनीकरण गर्छ।
इवन अध्ययनहरूले के देखाएको छ भने श्वास प्रश्वासजन्य समस्याहरू न्युमोनियाहरू पनि ब्रेस्ट फिडिङको कारणले चाहिँ कम हुन्छ भन्ने देखाएको छ। यसरी आमा र बच्चाको दुवैको स्वास्थ्यको लागि चाहिँ स्तनपान असाध्य महत्त्वपूर्ण छ। विभिन्न किसिमका दुग्धवर्धक जडीबुटीहरू छन्, त्यसमध्ये नेपाल सरकारले कुनै पनि आमालाई दुध कमाएर बच्चाले दुध खानबाट वञ्चित नहोस् भन्ने उद्देश्यले यो सतावरी जुन कुरिलो पनि भन्छौँ हामीले नेपाली भाषामा, कुरिलोको जराबाट बनाइएको सतावरी चूर्ण भन्ने औषधि चाहिँ प्रत्येक जिल्लाहरू स्वास्थ्य केन्द्रहरूमा नि शुल्क उपलब्ध छ। यसलाई चाहिँ एक चम्चा औषधि आधा गिलास तातो दुधमा फेटेर हर्लिक्स जस्तो गरेर बिहान साँझ खान सकिन्छ। र यो सुगर भएका सुत्केरी आमाले बाहेक अन्य सबैले खान सकिन्छ। यदि सुगर छ भने स्वास्थ्य कर्मीसँग परामर्श गरेर उहाँको सुगरको अवस्था के छ जाँचेर बल्ल खानुपर्छ र अन्यले चाहिँ यसलाई नियमित रूपमा सेवन गर्न सकिन्छ। त्यसै गरी हामीले चाहिँ सुत्केरी हुँदा जुन ढाड कम्मर दुख्ने हातहरू दुख्ने समस्या हुन्छ उहाँहरूलाई मालिस गर्नको लागि 10 मुल तेल अथवा महानारायण तेल चाहिँ निःशुल्क रूपमा उहाँहरूलाई त्यो पनि वितरण गरिन्छ। र प्रायः नेपालभरिका आयुर्वेद स्वास्थ्य संस्थाहरूबाट यो सेवा चाहिँ 12 महिना निःशुल्क रूपमा उपलब्ध छ। यति भन्दै म आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। नमस्कार, जय आयुर्वेद।